नमस्कार, म नेत्रपन्थी। आज हाम्रो न्युज रुममा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको छ। नेताहरूको खास गरेर न्युज रुमसँग एक खालको दूरी बनिरहेको छ। न्युज रुममा कसरी समाचारहरू प्रोडक्सन हुन्छन् र ती कसरी बाहिर जान्छन् भन्ने विषयमा नेताहरूका धारणा र न्युज रुममा काम गर्ने पत्रकारका धारणा फरक फरक हुन सक्छन्। तैपनि उहाँहरूले बोलेका विषयवस्तु न्युज रुमका मुख्य विषयवस्तु हुने गर्दछन् र आज हाम्रो न्युज रुममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आइसकेपछि मैले उहाँलाई एउटा पहिलो प्रश्न जान्न खोजेको, न्युज रुमसँग तपाईँलाई डर, भय अथवा अपेक्षा के हुन्छ? अब मैले न्युज रुमको बारेमा तपाईँले सोधे जस्तो गरेर विचार गरेकै छैन। मैले रातोपाती चाहिँ अनलाइन ओम शर्मा र तपाईँ लगायतको यो पुरै टिमले जुन मेहनतको साथ चलाउँदै आएको छ र यो जसरी राम्रोसँग जनतामा स्थापित छ, मेरो यो प्रति सहानुभूति पनि छ। यो फुलोस् फलोस्, राम्रो होस् भन्ने मेरो शुभकामना पनि छ। यसभन्दा अगाडि पनि म एकचोटि रातोपाती हेर्न आएकै थिएँ, तपाईँहरूसँग भेटघाट पनि भएकै थियो। अहिले यहाँ चाहिँ तपाईँहरू सरेपछि आउने भनेर धेरै समयदेखि मेरो इच्छा पनि थियो, टाइम मिलाउन नसकेर आइया थिएन। आज सन्दर्भ मिल्यो, म आएँ। मैले यसलाई सहज र सामान्य रूपमा लिएको छु, तर तपाईँले अहिले जसरी फेरि यसलाई मलाई जनतासँग लगेर जोड्ने, न्युज रुम जनता र नेताको बिचको सम्बन्धको रूपमा परिभाषा गर्न खोज्नुभयो, मेरो चाहिँ सकारात्मक धारणा हुन्छ। एउटा पोलिटिकल प्रश्न, तपाईँहरू जुन एमाले र माओवादी बिचको एकताको कुरा थियो, अब मिडियाको पर्सनको रूपबाट हेर्दाखेरि कहीँ न कहीँ हलो अड्किए जस्तो देखिन्छ, ठ्याक्कै भएको चाहिँ के छ? हलो अड्केको छैन। हामीले निर्वाचनपछि पार्टी एकता पनि गर्ने, सरकार गठन गर्ने र चाहिँ विकास र समृद्धितिर देशलाई लैजाने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। अहिले पनि हामी बढिराखेकै छौँ र मेरो नेकपा एमालेका नेता साथीहरूसँग, खास गरी केपीजीसँग चाहिँ लगातार कुरा भइराखेकै छ। अहिले दुई तिन दिनदेखि हामी अलिकति प्राविधिक कारणले अन्यत्र चाहिँ बढी सक्रिय हुन परेको कारणले र केपीजी अलिक थोरै, त्यस्तो गम्भीर त होइन, अस्वस्थताको कारणले पनि दुई तिन दिनदेखि हामी छलफल गर्न पाएका छैनौँ। हलो कहीँ पनि अड्केको छैन, अगाडि बढिरहेको छ। एउटा कुरा, जस्तै कार्तिक 15 गतेपछि पार्टी एकता संविधान समितिको बैठक बस्न सकेको छैन, ठ्याक्कै डेडलाइन तय गर्न सकिन्छ आजको दिनमा? पार्टी एकता संयोजन समितिको बैठक बस्ने तयारीको लागि नै केपीजी र मेरो बिचमा एजेन्डाहरू फिक्स गर्ने बारेको टुङ्गो लाग्न नसकेको कारणले मात्रै पार्टी एकता संयोजन समिति नबसिएको, समस्या भएर नबसेको होइन। एजेन्डा र तयारीको साथ बस्ने भनेर हामी गृह कार्यमै छौँ। पावर सेयरिङको मुद्दा ठुलो छ यहाँहरू बिच, केही सूत्र भेटाउनु भएको छ? मलाई त्यस्तो लाग्दैन, त्यो बाहिर चर्चा बढी त्यसमा छ, पावर सेयरिङै भन्ने छ। तर चाहिँ हामी जसरी छलफल गरिराखेका छौँ, खास गरी केपीजी, माधवजी, झलनाथजी, वामदेवजी लगायतका नेताहरूसँग जस्तो कुरा मेरो र अन्य साथीहरूको पनि भइराखेको छ, हाम्रो पावर सेयरिङमा त्यस्तो कुनै मुद्दा भएको म देख्दिनँ। किनभने केपीजी पार्टीको अध्यक्ष हुनुहुन्छ, पहिला प्रधानमन्त्री भइसक्नुभयो, म पनि पार्टीको अध्यक्ष छु, दुई पटक म प्रधानमन्त्री भइसकेँ। त्यसकारण हाम्रो चिन्ता अहिले पद र पावर सेयरिङमा होइन, हाम्रो चिन्ता यो राष्ट्रको एकतालाई कसरी सुदृढ गरेर लैजाने र जनताको विकास निर्माण र समृद्धिको चाहनालाई कसरी सम्बोधन गर्ने र देशमा राजनीतिक अस्थिरताको जो लामो दौर चल्यो त्यसको अन्त्य गरेर स्थायित्वतिर कसरी चाहिँ लैजाने भन्ने नै हाम्रो चिन्ता हो। र जनताको आम रूपमा भावना के छ भने सुशासन चाहिँ होस् देशमा, अब भ्रष्टाचार नियन्त्रण भएर जाओस् भन्ने चाहना पनि त्यत्तिकै छ। त्यस कारण सुशासन र समृद्धि, स्थायित्व, यसको निम्ति नै हामीले वाम गठबन्धन गरेको हो र हामीले त्यसको निम्ति जरुरी पर्दा जस्तोसुकै त्याग गर्न पनि तयार हुनुपर्छ भन्ने बुझाइबाट नै अगाडि बढेको हुनाले मानिसहरूले सामान्यत पदको चाहिँ बार्गेनिङ पो चल्या छ कि पावर सेयरिङको कुरा पो मिल्या छैन कि भन्ने जो कुरा गरेका छन् त्यो सत्य होइन। हामीले विचार राजनीतिलाई राष्ट्रको हितमा र सङ्गठनलाई पनि राष्ट्रको जनताको हितमा कसरी सबभन्दा प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने बारेमा मात्रै हाम्रो ध्यान केन्द्रित छ। केही समय अगाडि तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, हामीले समाचार पनि प्रकाशित गरेका थियौँ, म यो समाचार यहाँलाई देखाउँछु।
खास गरेर प्रधानमन्त्रीको विषयमा मलाई अहिले गठबन्धनको मर्म विपरीत त्यसरी प्रधानमन्त्री हुन छैन भन्नुभएको थियो, यो कुरा अलिकति क्लियर गरिदिनु भयो भने सजिलो हुन्थ्यो। जस्तो कि यहाँले भन्नुभएको छ गठबन्धनभन्दा चुनावी गठबन्धनमा बाहिर गएर म प्रधानमन्त्री हुँदैन भन्नुभएको छ, यो त ठुलो म्यासेज हो नि, यसमा के सन्देश दिनु? बिल्कुल त्यही कुरा हो, किनभने अहिले चाहिँ बजारमा र चाहिँ मलाई अब साथीहरूले खास गरी अहिले सरकारमा त हामी नेपाली कङ्ग्रेससँगै अहिले पनि सरकारमै छौँ, नेपाली कङ्ग्रेसका साथीहरूले चाहिँ अब सरकारको नेतृत्व गर्ने हो भने हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ, तर मैले वाम गठबन्धनको आधारमा हामी निर्वाचन लड्यौँ, पार्टी एकता गर्ने उद्देश्य र सङ्कल्पको साथ हामीले जनतालाई अपिल गऱ्यौँ, अहिले जे अनुमोदन जनताले कार्यकर्ताले गरेका छन् त्योभन्दा बाहिर गएर प्रधानमन्त्री बन्नु चाहिँ राजनैतिक दृष्टिकोणले पनि नैतिक दृष्टिकोणले नै सम्भव छैन भन्न खोजेको हो। अन्तिममा तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटिरहनु भएको छ, उहाँको राजीनामा आउने सम्भावना के छ? अब यो कुरा के हो भने राजीनामा भन्ने भन्दा पनि जनताको अभिमत आइ नै सक्यो, निर्वाचनको परिणाम आइ नै सक्यो, उहाँले राजीनामा दिने भन्दा नयाँ सरकार गठन गर्ने बाटो प्रशस्त गर्ने कुरा हो। संविधान र ऐनको व्यवस्था अनुसार अब निर्वाचन आयोगले निर्वाचन परिणाम राष्ट्रपति कहाँ बुझाउने अनि बहुमत प्राप्त दल वा दुईभन्दा बढी दलले बहुमत सिद्ध गर्यो भने त्यसले भनेको मान्छेलाई प्रधानमन्त्री को निम्ति निर्वाचनको निम्ति प्रक्रिया अगाडि बढाउने कुरा हो। त्यसको निम्ति शेरबहादुरले राजीनामा दिनुपर्छ भन्ने व्यवस्था होइन। यहाँ मानिसहरू एउटा भ्रम के छ भने राजीनामा दिनुपर्ने भन्ने छ, राजीनामा दिइरहनु पर्दैन, उहाँ काम चलाउ भइसक्नुभयो राजीनामा नदिए पनि। अब नयाँ सरकार गठनको निम्ति जनादेश प्राप्त भइ नै सक्यो, अब खालि प्रक्रिया अगाडि बढाउने कुरा मात्रै हो। निर्वाचन आयोगले निर्वाचन परिणाम राष्ट्रपति कार्यालय राष्ट्रपति कहाँ बुझाएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ, राजीनामा दिइराख्नुपर्छ भन्ने कुरा होइन। कति टाइम लाग्छ के टेन्टेटिभ? अब मैले हिजो मात्रै प्रधानमन्त्रीजीलाई भेटेर छिटोभन्दा छिटो राष्ट्रिय सभाको निर्वाचनको चाहिँ प्रक्रिया पनि अगाडि बढाउनु पर्यो र साथसाथै हामीले निर्वाचन आयोगसँग पनि कुरा गरिराखेका छौँ, छिटोभन्दा छिटो निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचन परिणाम राष्ट्रपति कहाँ बुझाइदिनु पर्यो, त्यसो भएपछि यो अगाडि बढ्छ। व्यस्त समयका बिच पनि हाम्रो न्युज रुममा आउनुभयो, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद तपाईँहरूलाई पनि, जो तपाईँहरूले राम्रो मेहनत गर्नुभएको छ, थोरै साधन स्रोतले यति ठुलो अहिलेको चाहिँ जमानामा यति धेरै पैसा लगानी गरेर मिडियामा झन्डै झन्डै एक खालको चाहिँ तपाईँको अरबौँको चाहिँ लगानी भएको बेलामा सानो लगानीले मेहनत गरेर रातो पार्टीले जसरी चाहिँ आफूलाई स्थापित गरेको छ, प्रतिस्पर्धामा आफूलाई खरो उतारेको छ, म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको अझ चाहिँ निरन्तर प्रगति होस्, सफलता होस् भनेर शुभकामना भन्छु। धन्यवाद।